यो व्हाट्स अप जनता, वेलकम ब्याक छ तपाईँलाई नयाँ भिडियोमा स्वागत छ। होप कि तपाईँ एकदमै स्वस्थ मस्त र व्यस्त हुनुहुन्छ। र आज पनि म खेल्दैछु युरो ट्रक सिमुलेटर डायरी 2 दोस्रो पार्ट भएको छ। अहिले चाहिँ डायरी 2 भन्छु। यो गेम चाहिँ एकदमै बबाल मजा आएको छ मेरो चाहिँ। मैले तपाईँलाई अलरेडी हेर्छु, मैले एउटा ग्यारेज खोल्नको लागि, मेरो आफ्नै कम्पनी खोल्नको लागि मलाई 1,00,000 युरोसम्म पर्न जान्छ। सो त्योभन्दा अगाडि चाहिँ मैले हायरमा काम गरेछु। आज मसँग नयाँ ट्रक छ भन्दा पनि नयाँ ठाउँबाट नयाँ ग्यारेज नयाँ जानुपर्ने छ। सो सबभन्दा पहिले लेट्स रोल द के थियो इन्ट्रोलाई यार, 7 सर्टकट के पनि भुलि जान्छ। यो मेरो ट्रक गाइज, नयाँ ठाउँमा नयाँ स्टोर प्रोग्राममा चाहिँ म्यापमा एकचोटि हेरौँ। म्याप हामी जानुपर्ने छ क्यासल, क्यासलदेखि नि जाँदा आउनु पर्छसम्म, र अहिले त कोलाङ्गी समथिङ केससम्म जानुपर्ने छ। सो यही अगाडि कम्पनीको नाम सेम छँदैछ, तपाईँहरूले देखिहाल्नु भएको छ होइन, बिसिपी कम्पनीले ट्रान्सफर गर्नुहुन्छ सामान। हामी अगाडि लाउँ फटाक से, एकदम इजी छ आज, किनभने त्यत्रो धेरै घुमाउनु परेको छैन गाडी चाहिँ। यहाँदेखि डाइरेक्ट निस्किनेवाला छ, जानुपर्ने छ आरामले जान्छु म एकदमै। गाडी ठोक्नुमा चाहिँ म एकदम एक्सपर्ट भइसकेको छु, गाडीको त होइन, गाडी ठोक्नु चाहिँ बरु 50 किमी स्पिडसम्म जानु मिल्छ भनेर सोल्टीहरूले लगभग ठोक्यो गाडी हो। जाने कसरी, जोड जस्ती गरेर लैदिउँ कि गाडी पल्टिन्छ? एकचोटि ब्याकै लिएर जाउँ न त, ब्याक लिउँ अनि ओ सर अब सायद अब चाहिँ झाला लेट्सी। यो ब्याक गर्नेमा चाहिँ यस्तो गाह्रो हुन्छ नि मलाई, लास्टै निकाल निकाल निकाल, पहिले फुर्सद निकाल, पुरै काट्नु हुने रहेछ यार। ट्रक त पल्टे लास्ट त गर्छ त यार, निस्किँदैन कि यहाँनिर। यति कटाउनु नसकेर यार, के जाहिर खानु ट्रक चलाउने यसरी त। आरामले लेफ्टतिर जानुपर्ने छ, यहाँदेखि राइटतिर लेफ्ट गर्नु आउँछ। ठाउँ सानो हुँदै हुँदै आयो यार, यसै त नि हाड भइहाल्छ नि, एकदम हाड गाँड फाडा हाड। निस्किसकेको छौँ हामी यहाँदेखि, हामी क्यासलदेखि निस्किसकेको छौँ। बाटो एकदम अख्खा, बस्न हेर्नु न कस्तो दामी छ यार। नेपालमा त्यस्तो कहिले हुन्छ हौ, म यही सोचे हैरान हुन्छ कि। अँ यो गेमको बारे भन्नु त, यो गेम चाहिँ एकदमै बबाल दामी छ होइन। पैसा काट्यो यार, म के बताउनु लागेको थिएँ। नेपालमा चाहिँ त्यस्तो अवस्था, मतलब यस्तो राम्रो त कहिले बन्छ, अबको जस 40-50 वर्ष पछाडि आई थिङ्क बन्छ होला, धेरै ठाउँ चाहिँ बन्न सुरु छ। त्यो बारे मैले अस्ति भनेको छु, यो गेममा चाहिँ एउटा समस्या चाहिँ के छैन नि, जस ड्राइभर गाडीमा चढ्नु कहीँदेखि बसेर चट्ट गाडीमा चढ्ने सिस्टम भएको, अब्बर बवाल हुन्थ्यो क्या मान्छे नै क्या, क्यारेक्टर GTA 5 हुँदैन, गाडी खोलेर चढ्ने त्यतिसम्म भएको भयो होइन। अनि कहाँ कहाँ चिया चिया खानु, चिया खानु रोक्दाखेरि त्यो चिया खानु रोकेको मतलब निस्केको त्यतिसम्म भएको भए चाहिँ यति बवाल हुन्थ्यो नि। फेरि काटौँ, पुलिसलाई पनि यही बेला आउनुपर्ने थियो। म कुन बाटो जाने भने कन्फर्म भने कि, घरि न घरि म्यापमा के आउँछ आउँछ होइन। त्यही भएर क्या गाडी ठोकेर फाइन त दुईचोटि मैले तिरिहालेँ। बाटो लास्टै सानो बाटो यार, सेकेन्ड पार्टमा यत्रो सानो बाटो भएर आउने भने चाहिँ, जति मैले लेभल पार गर्दै त्यति हार्ड हार्ड बाटोहरू आउने रहेछ। अस्तितिर अलिक हाइवे हाइवे नै थियो। यु सुड अनलक द डिफरेन्ट ड्युरिङ द रेगुलर भने समथिङ के भयो, बिथी चाहिँ के हुन्छ, खैर छोडिदिउँ, म्यापमै ध्यान दिउँ। 60 किमी कुद्नुपर्छ जङ्गलमा यति, अनि यहाँ खेतीपाती क्या लास्ट युरोपमा रियलमै यत्तिकै हुन्छ कि। अब यो त्यहाँ गेममा मात्रै होइन, तर रियलिस्टिक नै पारामा छ। ए यो गेममा भनिदिँदै क्या, अन्त चिया खानु पेट्रोल पम्प पुरा ओर्ली पर्ने, टायर सायर चेक गर्नुपर्ने क्या, मतलब भनेको त्यो चाहिँ अटो बट जस्तो हुनुपर्ने, डाइरेक्ट झर्ने भने एउटा बटम थिच्ने अनि झरे यसो ट्रक सक चेक गर्नु मिल्ने, यस्तो दामी हुँदैन नि है। यस्तो पोलहरू त नेपालमा हुन्छ, बिजुलीको पोलहरू नि आयो, हामी टर्नै देख्न सक्छौँ, काठमाडौँतिर पनि छँदैछ। हाम्रो धरानको छेउछाउ पनि धरान यत्रो यत्रो ठुल्ठुलो पोलहरूबाट आएछ, ठुलो मेन लाइन होइन। सो म सरी झन्डै ठोक्दै यार, तोरी बारीहरू होइन, रुखहरू घाँसहरू एकदम। म ब्रेक लाउने बान्छे बिल्कुल छैन, म कि चेन्ज गर्नु पऱ्यो भने कि चेन्ज गर्नु, नजाने ढङ्ग नपुगे चाहिँ यस्तै हुन्छ गाई चाहिँ, त निकै लामो हुन्छ कि आज गेम जस्तो लाग्छ। हिजोको अन्त त अलिक डबलै बाटो छ, सो धेरै स्पिडमा कुदाउनु सक्दिनँ।
बिचमा गेम गरेर एडिट गर्दाखेरि काटेर हाल्न सक्छु तर एकदमै बारमा दियो गेम चाहिँ जस यताउता गर्न वाक थ्रू तरिकाले हाल्नु पर्ला जस्तो लागिरहेछ के किन यति बबाल गेमलाई किन काट्दैन यति बबाल सिन छ आकाशहरू त्यस्तै रियलमा यस्तै हुन्छ के घाम लागिरहेछ पुरा अनि अहिले त जाडो मौसम यस्तो धेरै घाम त लाग्दैन यो चाहिँ सायद यहाँ चाहिँ बर्खाको मौसमकै भनेको भन्दा घाम लाग्ने समय हुन्छ नि यो चैत वैशाखमा ओभर घाम पनि दामी लाग्ने होइन मौसम सफा हुने अनि पुरै हरियो हरियो सबै सफा अहिले हुन त अब मधेसमा तोरीको सिजन अहिले यहाँ चाहिँ केही छरेको रहेछ नि छैन चाहिँ बारीमा पब्जी हो यस्तै घाँसको थुप्रोहरू हुन्छ हामी लुक्नलाई है डल्ला डल्ला हुन्छ नि त्यस्तै हुन्छ कि पब्जीमा पोचिङको पछाडितिर त्यस्तै डल्लोतिर लुटेर हामी बर्डसट मार्नु गइन्छ त्यता चाहिँ म रङ वे आइरहेको छु कि राइट वे आइरहेको छु आई डोन्ट नो एकचोटि रोकेर हेर्छु रेड देखाउँछु त किन म्याप हेरौँ त ठिकै हो म यहाँ जानुपर्ने मलाई लाग्यो एक राउन्ड एकचोटि सोचेँ त्यो रे बाटो देखाउँदाखेरि F5 अलिक जुम गरौँ न होइन ए यसरी मात्र मैले स्पेस हानेको छु के अरे पार्किङ ब्रेक लगाएको छु गाडीहरू पार्किङ अब यो बिस्तारै यो गेम मलाई के जस्तो लाग्छ नि बिस्तारै जति अघिल्लो पार्टहरू हार्ड लेभल जाँदैछ सानो बाटो अनि धेरै ट्राफिक हुन्छ होला जस्तो लाग्छ अहिले चाहिँ सानो बाटो आयो एक्कासी नै होइन त्यस्तै हिजो चाहिँ म हाइवे नै हाइवे कुदेको थिएँ नि त फर्स्ट गेममा त अघिल्लो एपिसोडमा त यसमा चाहिँ पुरै अब सानो बाटोहरू गाउँको बाटोहरू आइरहेछ क्या अब पछि पुरै घुम्दिने घुम्थ्यो नि ट्राफिकै ट्राफिक धेरै हुने होला गाइज तपाईँ कोही तपाईँहरूमध्ये कसैले मलाई चाहिँ स्टेरिङ अनि गियरहरू गियरबक्सहरू गिफ्ट गर्न चाहनुहुन्छ भने वेलकम छ है केही भन्दैन है भन्दैन यही गेम खेल्नको लागि कसै तोरी बारीहरू हेर्नु यार आमामा ग्यारेजहरू है लास्टै बबाल बबाल छ हौ जिन्दगीमा यतिको रमाइलो ठाउँ पनि घुम्न पाइरहेछ पैसा भन्दा म दुनियाँ घुम्नु चाहन्छु या कसम घुम्न चाहिँ मलाई लास्टै मनपर्छ क्या लास्टै फेरि म साथीहरूसँग घुम्न खासै रुचाउँदिनँ होइन अब ट्राभलहरू चाहिँ भनेको अब घुम्ने क्रममा चाहिँ सोलो घुम्नु मन पराउँछु मेरो सोलो भ्लगहरू पनि छ हेर्न सक्नुहुन्छ स्पन्दन राजा मैले तपाईँलाई हिजोतिर पनि नाम अघिल्लो स्पेसियलमा पनि भनेको थिएँ मेरो स्पन्दन राजा च्यानलको नाम छ भ्लगिङ च्यानल जहाँ चाहिँ म रेगुलर भ्लग अपलोड गर्नेछु किनभने कोरोनाले गर्दा बिचमा घुम्न पाइएन र मसँग केही त्यस्तो भ्लगिङको सामग्रीहरू पनि जोडिसकेको थिएँ केही चाहिँ बिग्रिसकेको थियो त्यो भ्लगिङ रेगुलर आएको थिएन केही चाहिँ अब रेगुलर नै आउँछ सायद त्यहाँ पनि भ्लग पनि होइन गेमिङ च्यानल त मेरो अब यसमा त एकदम कन्टिन्यू नै कन्टेन्ट गइरहेको छ फेसबुकमा र युट्युबमा स्ट्रिमिङ पनि छ तर फेसबुक र युट्युबमै एउटा टाइममा जोइन गर्न सक्छ बेलुकाको टाइममा हामी 7 बजीदेखि लाइभ आउँछौँ होइन बबाल पब्जी खेल्छौँ अनि सुपर पिपल पनि दामी गेम लाग्यो है मलाई चाहिँ गाइज है त सुपर पिपल लास्ट दामी अब मेरो बाबाले यत्रो ट्रक किनेर छोराले चला भन्दाखेरि बाबाले यो भिडियो हेर्यो भने चाहिँ मेरो लास्टै खुसी हुनुहुन्छ ला छोराले ट्रक किनेछ पुरा एक्सपोर्ट होइन इम्पोर्टको काम गरेछ भने क्या छोरा चाहिँ तल पुरा गेम खेलिरहेको छ क्या युरो सिमुलेटर त्यो पनि छ अनि भरे बाबालाई फोन गरेर प्र्याङ्क हान्नुपर्छ क्या यो भिडियो गरेर क्या म त पुरा युरोपमा ट्रक उडाउँदैछु अब म त युरोप पुगिसकेँ भनेर मेरो पिता अनि मेरो आमा जो हुनुहुन्छ अहिले पनि मेरो आप्पा र आमा चाहिँ कृषक नै हुनुहुन्छ एज अ गाउँमा खोटाङ हो मेरो घर धेरैलाई मेरो रियल घर कहाँ भन्ने थाहा छैन तर म धरानमा बस्छु धेरै भयो धरान बसेको आई लभ धरान तेरो घर कहाँ भनेको कसैले सोध्यो भने पनि म खोटाङ भन्दिनँ धरान भन्छु तर म जन्मेको चाहिँ खोटाङकै हो खोटाङको गाउँमै हुर्केको मान्छे हो होइन खोटाङको रुपाकोटको पानी खाएको मान्छे एकदमै अलिक कडा स्वभावको पनि छु बवाल मजा तर मैले गाडी आज सिरियसली गाडी बहुतै स्मुथ चलाइरहेको छु गाडी चाहिँ मलाई लागेको थिएन म यति स्मुथ चलाउँछु भनेर ड्राइभिङ ओपी गरेको छु धेरै स्पिड गरेको छु म अगाडि ठोक्न सक्छु थोरै थोरै ब्रेक मार्दैछौँ यो यसलाई ओभरटेक हान भने फेरि किनभने कि ओभरटेक हान्दै म ल ओभरटेक हानिदिन्छु कोसिस गर्छु ओभरटेक हान्ने यसैले मलाई ठाउँ दिन्छ होला सायद यहाँ फ्युल पनि भरौँ म चाहन्छु यहाँ फ्युल भर्ने होइन अनि कफी सफी खानु मिल्छ क्यारे यहाँनिर आरामले तेल ठाउँमा अगाडि क्रस गरेर गएँ खैर यहाँ चाहिँ तेल लगाइएन मिस्टेक गऱ्यो थोरै बाटो आयो पछाडिदेखि अर्को ट्रक आएर म त्यहाँ रोक्नु खोज्दा खोज्दै भएन अगाडि निस्किहालेँ केही छैन अगाडिको पेट्रोल पम्पमा गएर पेट्रोल लगाउँला नि चिया पनि खाउँला बस आयो यार मलाई यो बस पनि कुदाउनु मन छ बस चाहिँ कसरी कुदाउने रहेछ होइन यो बसवाला सिमुलेटर पनि छ भने चाहिँ बसवाला पनि खेल्छु बसवालाको ओभर झन् बबाल मजा आउँछ क्या हर्न बजाउँ त ठोक्दै गलत बाटो गएर ठोक्दै नि त ए मैले के अरे ठोकेँ त आज मैले
राइट लेफ्ट काट्नु पर्ने चाहिँ पछाडिको ब्रेक चाहिँ हानेछ क्या त्यो कार यहाँ ठोकेको नत्र ठोकिँदैन थियो केही छैन पैसा हाम्रो हामीसँग छ 4000 युरो स्टिल हामीसँग 4000 युरो छ त्यो पैसा हामी तिर्न सक्छौँ तर मैले चाहिँ 1,00,000 युरो चाहिँ जम्मा गर्नु पऱ्यो नयाँ ट्रक किनेर 1,00,000 युरो पर्छ यार ट्रकको लागि बा तर यो सानो ट्रक पनि त होइन त्यस्तो त कुरा गर्ने त धेरै ठुलो ट्रक होइन पैसा पनि टन्नै कमाउँछ यो त अरूकोमा ड्राइभिङ गरेको मात्रै मैले कमाउँछु ल अहिलेको 3,000 युरो छ होइन छोटो दुरीको अब मैले इफ आफ्नै ट्रक भन्दा अनि मैले कति पैसा कमाउँछु होला त रेड लाइट रहेछ रेड लाइट नकुरौँ यस्तो छ क्या यो चाहिँ होइन माथि हेर्दा चाहिँ माथि चाहिँ 3 हेर्दो रहेछ गाडी अडिगो रहेछ अडिजाउँ किन फेरि अहिले मैले रेड लाइट फेरि घरि त रेड लाइट पुग्दा पुग्दै रेड लाइट बलिहाल्छ क्या अनि मेरो पैसा सैसा चोइट सायद म ठिकै बाटो गइरहेको होला म्याप हो यतिकै चाहिँ राख्नु पऱ्यो कि त अघि अलिक धेरै नै सानो म्याप राखेको चाहिँ म्यापमा होइन जिपिएसबाट यो बाटो जो देखाइरहेको छ बा अगाडिदेखि कति धेरै ट्रक आएको यार ल बिस्तारै बिस्तारै मेरो पार्किङमा यस्तै हुन्छ ल अगाडि रेड लाइट बलिरहेछ पैसा काट्यो कि काटेन ला मिस्टेक गरे यार मिस्टेक ओइ ओपी सहीवाला सही काटेर मैले रियल मेरो बाटो यता थियो अझै ब्याक गर्नुपर्ने हो पुरै तलडी काट पुरै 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 कसम बाटो त ओके ल सही बाटो गयो अहिले चाहिँ तर सुरुमा अलिकति अगाडि बेसी गइहाल्यो क्या बोल्दा बोल्दै गफै गफको सुरुमा होइन तेरो ड्राइभरहरू धेरै गफ गरेर कि गफ नगरेर चाहिँ यार एक्सिडेन्ट हुन्छ हौ वास्तवमा यार बिस्तारै आहिस्ता आहिस्ता बाटो एकदमै सानो छ कसम भन्दैछु नि म गाइज लास्टै हार्ड लेभल आयो मैले अब यो पोल ठोकिदिन सक्छु है ठोक्दे अब फुटाइ नै दिएँ मैले त्यो ढाली नै दिएँ मैले त्यसलाई धेरै काट्यो यो पनि ढाल्दे अब चाहिँ सिधा आयो है ल बवाल गाइज अब फुल स्पिडमा ड्राइभरमा माइलो हो कि ड्राइभरमा रमाइलो के हो आई डोन्ट नो थाहा छैन तर ओब्बर ओब्बर दामी मजा आइरहेछ है लास्टै बबाल दामी रहेछ यो गाइस तपाईँले अहिलेसम्म यो भिडियो हेऱ्यो भने चाहिँ तपाईँलाई मन परेको छ त्यसो भने लाइक हान्नुहोस् न तल लाइक बटन दबाउनुहोस् फेसबुक हेरिदिन्छ माथि फलो बटन कति दिन्छ फलो गर्नुहोस् अनि मुनि सब्सक्राइब बटन दबाउनुहोस् त्यसलाई झ्याप्पै लगाएर त्यति गरेर कसो होला चल गेममै लागौँ हल्का आफ्नो प्रचार प्रसार बिचबिचमा गर्नु पऱ्यो भनेर नि यो नयाँ ट्रिक गाइज सब्सक्राइब र फलो चाहिँ सबले गरौँ है लाइक गरौँ अनि कमेन्टमा केही न केही त लेखौँ यार कस्तो लागिरहेछ ठाउँहरू यस्तो दामी दामी ठाउँ छ होइन अब्बर दामी ठाउँ छ हामी यसरी जाउँ ओइ होइन यत्तिको खतरनाक बाटोमा गाडी कुदाइरहेको छु त यत्तिको रमाइलो बाटोमा कस यो हाइवे नेपालमा यत्तिकै हुनुहुन्छ क्या महेन्द्र राजमार्ग जो छ नि पूर्व पश्चिम महेन्द्र राजमार्ग यत्तिको बवाल चाहिँ हुनुपर्छ कसम होला अनि यत्तिकै होइन त के मतलब हो त मैले सबभन्दा छेउको बाटो यो बिचको बाटो छेउ भन्दा पनि धेरै मैले हल्लाएँ त गाडी धेरै हल्लाएँ झन् म उधारी लाग्थ्यो यो यही बाटो जानुपर्ने आई थिङ्क यो बाटो यता आउने है के हो यार म ठिकै बाटो गए ठिकै बाटो गइरहेको छु फेरि मैले भएर मिस्टेक पनि गरिदिनु सक्छु म बिचकै बाटो जानु पर्ने किन देखाइरहेछ म्याप एक्चुली हेरौँ म आधी पनि पुगेको छैन बाटो लास्ट धेरै नै बाटो जानुपर्ने छ होइन हाइवे चाहिँ लास्टै दामी हो लास्टै वन्डरफुल क्या वन्डरफुल अनि गर्ल क्याडेट के हुन्छ नि वन्डर वुमेनको त्यो केटी मलाई लास्टै यार सेक्सी एकदम लाग्छ यार कसम कुरैमा कुरा आइहाल्यो होइन लास्टै मनपर्छ के गर्नु यार लास्टै मनपर्छ हौ मेरो बुढी छुन नै मलाई हान्छ पछाडिदेखि फेरि ओइ नुनु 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 ठोक्ने ठोक्ने कहाँ नै रे बाबा 80 किसिममा अलरेडी 90 किसिममा छु यहाँनिर
यहाँ अझ अगाडिबाटै गर माथिल्लोपट्टि जानु पर्ने हो जिस मैले यहाँनिर ब्रेक हाने चाहिँ राम्रै काम लाग्यो क्या नत्र भने म मिस्टेक गर्नेवाला थिएँ घुमेर हामी फेरि ब्रिजमाथि जानुपर्ने भयो हो यो काम चाहिँ मलाई मन पऱ्यो यो ट्रकमाथि गाडी नै गाडी हुन्छ नि महँगो महँगो गाडीहरू क्या काम चाहिँ यत्तिकै चाहिँ गर्नुपऱ्यो क्या महँगो गाडीमा महँगो सामान बोक्ने हो नि त महँगो गाडी यो बक्सभित्र के छ खाली पनि हुनसक्छ आरामसे म त एकदम आरामले चलाउँछु गाडी एकदम आरामले एकदम आरामले आहिस्ता आहिस्ता कुदाउने हो यसरी चाहिँ ब्रेक चाहिँ मैले म्यानुअल होइन अटो राखेको छु गाइज किनभने म्यानुअल राखेर मलाई बर हार्ड हुन्छ अलि प्र्याक्टिस हुँदै गइसकेको थियो जबसम्म म ट्रक किन्ने पैसा कमाउँछु नि त्यसलाई सबै प्रायः म्यानुअल गर्न सक्ने पनि हुन्छ होला मलाई जहाँसम्म लाग्छ ए रुख आइस्ता आइस्ता भाइ आइस्ता तेरो दाजु अगाडि अर्को बिचको बाटोमा रहेछ अगाडिको कि मुनिको माथिको कोल कोल कोलिन यो ठाउँको नाम पनि के हो आज खासै त्यस्तो तोरी बारीहरू अनि अरू के हुन्छ त्यो जेस बारीहरू खासै देखेको छैन अनि ग्यारेजहरू त्यस्तो देखेको तर बाटो बबाल बबाल ठाउँ घुम्नु पाएछ यो त हाम्रै नेपाल जस्तो छैन र गाइज हेरौँ न अलिक पाहाडको बाटोमा क्या जस्तो सिन्धुलीको बाटोमा यस्तै छैन सिन्धुलीको बाटो सिन्धुलीदेखि काठमाडौँको बाटो बनायो भने त यत्तिको त हुन्छ त है ठुलो बनाउँछ भने यत्तिकै पाहाड हो यस्तै छ नि आम्माम यस्तो बबाल लास्टै बबाल बनाएको छ त्यो बाटो चाहिँ अलि फटाक चाहिँ अब पुर्याउनु भनेको है त निकै लामो पो गोजाला जस्तो छ त्यो गेम त गाइज यो वाल सुन्दा नै हान्ने बेलाको त फुल स्पिड त होइन कतिसम्म जान्छ खै फुल स्पिड भने चाहिँ 90 स्पिडभन्दा माथि जाँदैन छ हाइवेमा चाहिँ 90 किलोमिटर जाँदा चाहिँ फुल स्पिडमा चाहिँ मैले देखेँ ल 90, 91, 92 गएको थिएँ 100+ पनि जानु पऱ्यो क्या घरघरि यत्रो हाइवेमा त यार होइन अनि मजा आउँछ त 89 तर स्पिड चाहिँ 80 स्पिड मात्रै देखाएको छ यहाँनिर चाहिँ तर हाइवेमा चाहिँ स्पिड कुदाउनु दिँदो रहेछ त्यस्तो भनेको ओभर स्पिडको पैसा काटेन यहाँ हाइवेमा चाहिँ त न त नर्मल्ली काटेको काटेको छ यतिको हाइवे यति कुदाउनु पाएन कि मजा त नि म चाहिँ जान्छु अझै योभन्दा स्पिड मेरो विवेक भाइ चाहिँ जसले मलाई यो गेम खेल्नु सिकाएको ऊ भाइले चाहिँ पुरा ह्याप्पी मेक अगाडि ड्राइभिङ सिटमै बसिकन गाडी कुदाइदिइरहेको हुन्छ क्या उसले त आमा फेरि त्यो पनि अगाडि पछाडि एकदम पार्किङ ओभर दामी गरी गर्छ क्या त भाइले त आरामले सिधा अगाडि जानुपर्छ मभन्दा अगाडि चाहिँ कुनै गाडीहरू यसरी भयो भने चाहिँ मेरो लागि मतलब भनेको पैसा काट्ने रेड लाइटमा चाहिँ होइन तर म अगाडि भने चाहिँ जहिले जहिले स्पिडमा कहाँ हुन्छ न झ्याप्पै ब्रेक आएर न के अलिकति काटिहाल्छ के मासालमा आउनेदेखि त्यो रेड लाइट बन्नुपर्छ भने के थियो त्यो 60 युरो हान्थ्यो है माम फुल यार 4000 कतिदेखि घटेर मेरो कति 3810 युरो मात्र बाँकी रह्यो साला लास्टै झेली गर्छ यार गेमले पनि हो म त्यही लाइनमा छु मलाई कट्नु दिँदैन अनि त्यस्तो हुन्छ कसरी हुन्छ त नि अनि यहाँ अलिक ट्राफिक इफ त्यहाँ मान्छे साँच्चै भए म त्यसलाई ठोकेर मारिदिन्थ्यो यो ट्राफिकको उसलाई हान्दिउँ कि के माम भोलि यो आजको हान्दिउँ भोलितिर त न्यु खोज्यो त्यसै हान नै ट्राफिकको त गाडी गरेछ नि अगाडि ओके कोलिङ हामी लगभग पुगिसकेछौँ यार ओ यस कोलिन हो कि के हो भन्ने ठाउँमा पुगिसकेछौँ लगभग पुग्यो या फ्याक्ट्रीहरू अलिक सिटी सिटी जस्तो एरिया यो फ्याक्ट्रीको सामान रहेछ मैले बोकेको छु होइन र भित्र छिर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर बिस्तारै जाउँ भरे घुम्नु पऱ्यो भने चाहिँ हैरानै हुन्छ यहाँ फेरि अब यो बल्ले चाहिँ यहाँ मजाले त्यो रेड लाइट बल्न सक्छ है महाका डक्सहरू यस भन्दै थिएँ म पुग्ने बेलासम्म बल्छ क्या बल्छ बल्छ म पुग्ने बेलासम्म त बल्छ निस्कि छिटो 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 बाटो दिएँ मलाई माम फाका जब पुग्ने बेलामा अनि स्टार्ट भयो रेड लाइट बल्दिरहेको छ अनि रेड लाइट भनेको माथि टपको अरे खासै मेरो कलर ब्रान्ड छु मैले तपाईँलाई अलरेडी भनिसकेको छु यो छेउमा मलाई बस चलाउनु मन छ कस्तो लामो बस क्या लामो दुर्ग एकदम चच हुई टाइपले होइन कहाँदेखि म भित्र छिर्नुपर्ने छ हौ फेरि रेड लाइट त बलिहालो कतिचोटि बल्छ त्यहीँको यहीँ पनि रेड लाइट हो पार्किङ ब्रेक नहाने कि त झ्याप्पै ब्रेक लाग्दै लाग्दैन क्या यसमा होइन
छिटो छिटो खोल, हामी पुगेर पछि सामान अनलोड गरेर पैसा कमाइहाल्नु पर्ने छ, किनभने मलाई ट्रक कम्पनी खोल्नु छ। सिधै जाने हो, म हेर्दैछु म्यापमा पनि मजाले हेरिरहेको छु क्या, किनभने भरे अलरेडी पैसा यार मैले हानिसकेँ, लगभग 200+ युरो मैले खत्तम गरिसकेँ यार पैसा चाहिँ, डुबाएन यार तिमी त्यसै हो। म पुग्ने ल, अनि अनि रेड लाइट बालिदिन्छ, कहाँदेखि हुन्छ त त्यसरी यार, अनि हो नभन्दै यस्तो त हुन्छ, ए ठोकिदिन्छ ल, पोलै ठोकिदिन्छ ल, यस यस गो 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 लाउरे दाइको मा भोलि। अब अगाडि गएर फेरि क्रस गरेर त्यो साइडमा जानु पऱ्यो होइन, घुमेर म जस ल दामी, अहिले त जर्मनी नै पुगेँ कस्तो मलाई, दामी ल, दामी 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 दामी, रेड लाइट नबल्ने म पुग्ने बित्तिकै, त्यो त काम छैन माम फुलीहरू, ठोक्दियो भने आ ठोक्दै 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 ठोक्दै, एकछिन म यहाँ गाडी रोक्छु ल, लगाइजे यो म जर्मनी पुगेछु, आज चाहिँ सिटीमा रहेछ हाम्रो पुर्याउनु पर्ने साउन्ड पुर्याउनु पर्ने, हेरौँ मजाले हेरौँ है गाइज, यही हो सायद जर्मनीमै होला आज चाहिँ जस्तो लाग्यो मलाई, यो म्याप त अब ठ्याक्कै हेरेर थाहा नहुने है, जहाँ जर्मनीतिरै पुग्नु पर्यो भन्दा के गर्छु होला हौ म, गाडी यहाँदेखि भित्र घुसार्ने हो, हो यहाँदेखि भित्र घुसार्ने हो, सामान ल्याइपुग्यो सर, हेलो माम फुली कसम, नदी पनि यति सफा छ नि यहाँको, पुरै छोडिदिउँ, बिस्तारै लैजानु पऱ्यो यहाँदेखि भित्र घुसार्नु पर्ने, ओके अझै होइन अलिकति थोरै अगाडि लैजानुपर्छ ल, यस पुग्यो गाइज, हामी पुगेछ, हामीले सामान पुऱ्याइसक्यो, म्याप हेरौँ एकचोटि, यस पुग्यो गाइज, सामान पुऱ्याइसकेको छौँ हामीले यहाँनिर, सामान अनलोड हानिदिइहाल, ओए किन अगाडि पो गयो गाडी त यार, मैले अनलोड गर्नुपर्ने ठाउँमा नबसेर माम फुली, हैट किन म उता पार्किङ गर्न सक्दिनँ, सोतेर स्किप गरिदिउँ यहाँनिर चाहिँ, हामी पैसा कम कन्फर्म गरिदिउँ यतातिर, सो हाम्रो कति पैसा कम्यो, अँ एक्सलेन्ट दामी दामी दामी, 3,200 युरो कम्यो, हाम्रो फाइन चाहिँ अलिअलि लागेछ, लेभल हामी लेभल 1 छ, अहिलेसम्म न्यू पनि छौँ, सो गाइज आजलाई युरो ट्रक सिमुलेटर डायरी 2 यति नै, तपाईँलाई यो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गर्छ गरेर कमेन्ट लेख्नुहोस्, एकदमै जसले हेर्नुहुन्छ कमेन्ट त लेख्नुहोस् गाइज, कस्तो लाग्यो मि अनि राम्रो नराम्रो लाग्यो, केही न केही त लेख्नुहोस् होइन, लाइक हान्नुहोस् फेसबुकमा दिन्छ, यता माथि कता फलो बटनको अप्सन दिन्छ, फलो गरिदिन्छ, युट्युब हेरिदिन्छ, सब्सक्राइब गरिदिन्छ, नयाँ हुनुहुन्छ भने पुरानो साथीहरूले बेल आइकन दबाउनु भएको छैन, बेल आइकन दबाउनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, परिवारको ख्याल गर्नुहोस्, माया बाँडे माया बढ्छ जनता, सो माया बाँड्नुहोस् एन्ड जय नेपाल।